likenepal.com, leading the Nepalese entertainment. नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल रत्नको प्रस्तुतिमा. रमाइलो कुराकानी गर्नको लागि म तपाईँहरूकै अनिता उपस्थित भइसकेकी छु. आज रमाइलो कुराकानी गर्नको लागि मैले एकजना होइन दुईजना अतिथि निम्ताएकी छु. लोकदोरी क्षेत्रमा हुनुहुन्छ लोक गायक देवीराम राणा, लोकदोरी गायिका सरिता छन्त्याल. आउनुहोस् आजको रमाइलो कुराकानी सुरु गरौँ. स्वागत छ तपाईँहरू दुवैजनालाई लाइक नेपाल डट कममा. धन्यवाद. आराम हुनुहुन्छ? एकदम आराम छौँ. अनि सरिताजी? एकदमै आराम छु. चिसो चिसो छ. हाल केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? हिजो आज गीत सङ्गीतमै हो. गीत सङ्गीत? हजुर. अनि अरू के हुँदैछ गीत सङ्गीत बाहेक? गीत सङ्गीत बाहेक अरू केही पनि छैन अहिले. हल्का व्यवसाय पनि छ, साइडमा व्यवसाय छ, विशेष गरी गीत सङ्गीतमै व्यस्त छु हिजो आज. यो गीत सङ्गीतमा चाहिँ तपाईँ लाग्नु भएको चाहिँ कति वर्ष भयो? भयो अहिले 12 वर्ष पुरा भइसक्यो. 12 वर्षको एउटा सङ्घर्ष सफलता पार गरिसक्नु भएको छ. हजुर, धेरै सफलता धेरै हासिल गर्न सकेको छैन सफलता चाहिँ, त्यो सङ्घर्ष चाहिँ धेरै गरियो. सङ्घर्ष गरिरहनु भएको छ, त्यही बुझि पनि सक्नु भएको छ कलाकारिता क्षेत्रको बारे. केही बुझियो, केही पर्सेन्ट बुझियो. कति जति गीत भयो तपाईँका? मेरो झन्डै 1 दर्जन जति गीतहरू गरियो मेरो आवाजबाट. कसै कोही गीतमा आवाज दिएको छु, कोही मेरो आफ्नै एल्बमहरू छन्. 1 दर्जन भनेपछि 12-15 वटा गीतहरू तपाईँले गाइसक्नु भएको छ यो यति वर्षको अन्तरालमा. हजुर. अनि सरिताजी, यो क्षेत्रमा लाग्नु भएको कति वर्ष भयो? म त 2 वर्ष जति भयो. 2 वर्ष. कति ज्यादा गीत निकाल्नु भयो? आफ्नो त त्यही हो 2-3 टा, अनि अरूकोमा गएको छ त्यस्तै भयो होला 10-11 टा. 2-3 वर्ष मात्रै भएको छ यो क्षेत्रमा लाग्नु भएको छ कलाकारिता क्षेत्रमा. कतिको जम्दै हुनुहुन्छ? ठिकै. कस्तो छ, कतिको रमाइलो भइरहेछ क्षेत्र? रमाइलो रमाइलै छ भनौँ अब है. कति जति हालसम्म कति जति गीत भयो तपाईँका सङ्ख्यात्मक? सङ्ख्यात्मक त अडियोमा त 11 वटा जति भयो, क्या भिजुअलमा त्यस्तै 3-4 वटा. अडियो मात्रै छ, रेडियोतिर फाल्ने त्यस्तै गर्छ. भिडियो चाहिँ अलिक कम छ, अडियो चाहिँ धेरै छ. अडियो चाहिँ धेरै छ त्यसै. अब आउने केही तयारी छ कि अब के गर्दै हुनुहुन्छ हाल रिसेन्टली? अब आउने अब ल्याउने होला आउने होला भन्नु परेको छ. तपाईँ यो क्षेत्रमा लाग्नु भएको त 12-13 वर्ष 11-12 वर्ष भनिसक्नु भएको छ होइन? जस्तो काठमाडौँमै बसिरहनु भएको कति वर्ष? यहीँ बसेकै म लगभग 11 वर्ष पुरा भयो. रोल्पा घर भयो, रोल्पाबाट काठमाडौँ आएर एउटा स्ट्रगल गर्दै हुनुहुन्छ, गाउनकै लागि आउनु भएको थियो कि? हजुर हजुर, एकदमै गायक बन्ने सपना बोकेरै आज भन्दा 11 वर्ष अगाडि एकचोटि 11 वर्ष अगाडि हामी फर्क्यौँ न त. कस्तो थियो तपाईँको बाल्यकाल, कसरी यो क्षेत्रमा आउनुभयो तपाईँ? हजुर, म गाउँतिरै विशेष गरी स्कुलतिर नाचिन्थ्यो गाइन्थ्यो. गाउँतिरको मेलापात पूजा बिहेमा विशेष गाइन्थ्यो नाचिन्थ्यो, अनि गाउँदा गाउँदै त्यहीँ गाउँकै आफ्नो आफन्त गाउँकै दर्शक श्रोताबाटै केही प्रेरणा पाइयो. जे होस् देवीरामले राम्रो गाउँछ है, देवीराम राम्रो नाच्छ है, यस कला क्षेत्रमा केही गर्छ है यसले भन्ने अब गाउँमा हल्ला खल्ला चलिसकेपछि ओहो म त केही गर्दो रहेछु, अन्त गाउनु पनि सक्दो रहेछु, नाच्न पनि सक्दो रहेछु, केही गर्न सक्दो रहेछु भनेर आफूलाई हो भयो. त्यसपछि यो कलाकार बन्ने मलाई भूत चढ्यो, गाउँ छोड्न बाध्य भयो. त्यसपछि सहर पसियो. तपाईँ गाउनकै लागि काठमाडौँ? हजुर, गाउनकै लागि काठमाडौँ आइयो. अनि दोहोरी साँझतिरै गाउने विशेष गरी हामी गायक गायिकाको लागि विशेष गरी कलाकारहरूको लागि दोहोरी साँझ नै हाम्रो एउटा पाठशाला बनेको छ. लोकदोहोरी क्षेत्रका लोक गायक गायिकाहरूको लागि एकदमै पाठशाला नै बनेको छ. दोहोरी साँझमा पनि तपाईँहरू आबद्ध हुनुहुन्छ? एकदमै. तपाईँहरूसँगै आबद्ध हुनुहुन्छ? हजुर, हामी एउटै दोहोरी साँझमा काम गर्छौँ. कुन दोहोरीमा कति वर्ष गर्नुभयो तपाईँ, गइरहनु भएको छ? हामी अहिले त मिरमिर दोहोरी साँझ छौँ, बस पार्क छ यो बिजिमल अगाडि. मिरमिर दोहोरी साँझमा सँगै छौँ अहिले. म केही महिना भयो त्यहाँ गएको, त्योभन्दा पहिला मैले अन्यत्र गर्थेँ. कति वर्ष तपाईँले दोहोरी साँझमा काम गरिसक्नु भयो अहिले? मैले गरेको पनि तपाईँको 11 वर्षै भइसक्यो. म गाउँबाट आएँ, गाउँबाट आइसके नि सुरुमै दोहोरी साँझमै आबद्ध भएको.
बेलुका दोहोरी साँझमा गीत गाउने बिहान दिउँसो गीतहरू कम्पोज गर्ने गीत लेख्ने आफूले कम्पोज पनि गर्नु हजुर गीत कम्पोजन गर्छु प्रायः गीतहरू मेरा गीतहरू मैले आफै कम्पोज गरेका गीतहरू छन् मैले आफै शब्द लेखेका गीतहरू छन् आफै सिर्जना गर्नु हजुर आफै सिर्जना गर्छु र आउट अरू कसैले धेरैले माग्नु भएको छ उहाँहरूले पनि शब्द सङ्गीत गरिदिएको छु यतिखेर आज तपाईँहरू लाइक नेपाल डटकमको अनलाइन टिभीको अनलाइन बसाइमा हुनुहुन्छ तपाईँहरू र मैले कुराकानी भइरहेको छ यतिखेर हाम्रो दर्शक श्रोताले हामीलाई हेरिरहनु भएको छ तपाईँको सुमधुर आवाजमा यति धेरै गीत गाइसक्नु भएको छ कुनै तपाईँलाई चिनाउन सफल भएको कुनै गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस् न हुन्छ पक्कै पनि मैले 2061 सालतिर रेकर्ड गरिएको मेरो आफ्नै शब्द सङ्गीतबाट तयार भएको बजारमा एक गीत थियो एक्लो जीवन फुल्न सकिनँ जन्मदिने बिर सिंह बाबामा तिमीलाई मैले भन्न सकिनँ मेरो पहिलो एल्बम थियो मलाई कलाकार भनेर चिनाउने गीत पनि यही नै हो सुरुवातमा मैले गरेको गीत यही गीत म आदरणीय मेरो भगवान् दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छु हे बाउ आमाको सम्झना टाढियो सम्झना टाढियो तिम्रै तस्बिर आँखामा गाडियो एकिलो जीवन फुल्न सकिन जन्म दिने बिर्सिए बाउ आमा तिमीलाई मैले भुल्न सकिन सम्झना टाढियो सम्झना टाढियो तिम्रै तस्बिर आँखामा गाडियो एकिलो जीवन फुल्न सकिन जन्म दिने बिर्सिए बाउ आमा तिमीलाई मैले भुल्न सकिन जन्म दिने बिर्सिए बाउ आमा तिमीलाई मैले भुल्न सकिन निकै नै मिठो सुमधुर तपाईँको आवाज वास्तविक जीवनकै गीत आफूले सृजना गर्नुभएको रहेछ वास्तविक जीवनसँग मेल खाने हो कि सृजना मात्रै हजुर एउटा सृजना मात्रै हो जब एउटा कल्पना गरेर बनायो गीत हो जब बाल्यकालले बिताइ गर्छ जब वैश्य जीवनमा प्रवेश गर्छ जुनसुकै व्यक्ति र त्यसपछि कोही कसैसँग ऊ क्लोज हुन्छ कोही कसैको मायामा फस्न बाध्य हुन्छ फस्छ ऊ त्यसपछि उसलाई आफ्नो जन्मदिने बाबामा आफ्नो घर परिवार भन्दा पनि जोसँग फँसिएको छ जोसँग क्लोज भएछ जोसँगको माया ममताको जालमा फँसेको छ त्यही नै प्यारो लाग्दो रहेछ त्यसपछि मेरो एउटा भोगाई भनौँ न एउटा मेरो भोकाइ नै हो वास्तविक भनौँ न त्यसपछि बाबामा जन्माउने बाबामा नै टाढा हुँदो रहेछ कि मायाको लागि त्यसरी तपाईँ एउटा सृजना गरेको गीत मेरो पहिलो एल्बम हो यो गीतलाई धेरै सफलता दियो धेरै चिनायो त्यही गीतबाटै म धेरै स्टेज प्रोग्रामहरू पाएँ धेरै राम्रो भयो सरिताजी तपाईँ गाउन मात्रै गाउनुहुन्छ कि आफूले मोडलिङ पनि गर्नुहुन्छ ल देवीरानजी भनिदिनुहोस् न कति राम्रै हुनुहुन्छ हाम्रो दर्शक श्रोताले पनि देखिसक्नु भएको छ होइन एकदमै अनिताजी हाम्रो सरिताजी धेरै राम्रै हुनुहुन्छ मोडल बन्नको लागि पनि त्यस्तो केही पनि छैन कि एकदमै मोडल बन्न पनि फरक नपर्छ बन्दा पनि फरक पर्दैन राम्रै हुनुहुन्छ गीत पनि राम्रो गाउनुहुन्छ तपाईँ गाउनकै लागि काठमाडौँ आउनुभएको हो हजुर बागलुङबाट काठमाडौँ गाउनकै लागि आउनुभयो घर परिवारले छोरीकिनी गायक बन्नको लागि काठमाडौँ जाउँ भनेर पठाउनु भयो मेरो चाहना कसरी सुरुवाती भयो तपाईँको गायन क्षेत्र यस कलाकारिता क्षेत्र सुनाइदिनुहोस् न अलिकति सुरु सुरुमा गाउँघरमा गाउँथेँ होइन हाम्रो छन्दल जातिहरूमा फेरि बिहाहरूमा एकदमै गीत गाउने चलन छ होइन त्यस्तोमा गीत गाउँथेँ अनि स्कुलहरूमा नि गीत गाउने गर्थेँ स्कुलहरूमा अनि त्यसै गर्दै गर्दै जाँदाखेरि एउटा गीत गाउँ भन्ने सोच आयो होइन अनि मैले आमासँग सल्लाह मागेँ होइन आमाले जे भने पनि पुऱ्याइदिनुहुन्थ्यो होइन हाम्रो चाहनाहरू एकदम कहिले कट गर्नुहुन्थेन अनि काठमाडौँ आएँ अनि दाईहरूले एउटा रामु बिराई भन्ने उयो गाउँको हुनुहुन्छ अनि साथीभाइ डिजिटल म्युजिक प्रणालीको चलाएर बस्नुहुन्छ यहीँ काठमाडौँमै हुनुहुन्छ ठुटाईले एउटा गीत गाउने अवसर दिनुभयो अनि पहिले पहिले त आउने जाने गर्थेँ गाउँबाट अनि
एक वर्ष डेढ वर्ष जति भयो काठमाडौँतिरै बस्नु यहीँ बसेर गाउँ दोहोरी साँझमा गीत गाउँदै यता गीतहरू रेकर्डिङ गर्दै हुनुहुन्छ भनेपछि तपाईँको स्वरबाट प्रभावित भएर तपाईँहरूको दाइहरूले सपोर्ट गर्नुभयो दाइहरूले भाइले विशेष पुत्ता मम्मीले ए मम्मीले गर्नुभयो फेरि तपाईँको स्वर तपाईँले कुरा गरिरहँदा निकै नै मिठो स्वर कि धनी हुनुहुन्छ भन्ने कुरा बुझि नै हाल्छौँ तपाईँको आवाजमा पनि तपाईँकै कुनै गीत गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शक श्रोताको लागि म पहिले नै गाएको गीत सुनाउँछु होइन जुन गीत गोपाल गठी मगर दाईको हो मलाई रेकर्डिङ क्षेत्रमा पहिलो दिनुभएको थियो चान्स दिनुभएको थियो होइन त्यही गीत गाउन चाहे है हे के सोचेको के भयो आज ठुङ्गै छन् भैरेर समाज किन गर्यो तिम्रो विश्वासघात तिमी बिना बाँच्दिन भन्थ्यौ नि किन छोड्यौ आज मेरो साथ यही गीत हो पहिलो गीत गाएको अलिक डर लाग्यो जस्तो है यस्तो भन्नु पर्दैन हामी सबै साथी जस्तै हो होइन एकदम कम्फर्ट फिल गर्दा पनि हुन्छ साथ छोडेर छोड्न त छोड्नु भयो तर कसले साथ छोड्नु भयो तपाईँको यस्तो साथ छोडेको त अब लेख्नेहरूले थाहा होला होइन म त गाउने तपाईँ गाउने भएर तपाईँलाई थाहा छैन म त तपाईँको कतै साँच्चै कि तपाईँको पनि कसैले साथ छोडायो कि सोचिरहेको छैन त्यस्तो यदि समुद आवाज छ तपाईँहरू दुवैजनाको यति राम्रो स्वर बनाउनको लागि कि दुवै साँझले गर्दाखेरि मात्रै तपाईँहरूले यति राम्रो स्वर बनाउन सफल हुनुभयो कि अनि सिक्दै पनि हुनुहुन्छ बरु पहिले नै थियो पहिले नै डोरीमा नलाग्दै राम्रो थियो जस्तो लाग्छ स्वर त होइन जब डोरी साँझमा गाउन लाग्यो एकदमै बोलीहरू नि भाँसिँदै गएको जस्तो धेरै गाउनुपर्छ दोहोरी साँझमा दोहोरी साँझमा धेरै गाउनुपर्छ अब स्रोतहरूको धुवा हुक्काहरूको धुवाले एकदमै असर गर्दो रहेछ धेरै फरक भइरहेको छ मेरो आवाजमा बोल्नु योभन्दा पनि राम्रो स्वर पहिला थियो म आफै गाउँदा पनि आफैले राम्रो लाग्थ्यो पहिले चाहिँ अहिले चाहिँ त्यति राम्रो छैन जस्तो भनेपछि अब गाउने कला होइन एउटा बोली पनि अर्कै हुँदो रहेछ कि डोरीहरू गाएपछि धेरै गाइरहनु पर्ने एउटा जे कुरा हाम्रो छ नि एउटा गड गिफ्ट जुन कुरा छ त्यो एकदम सेन्सिटिभ पनि हुन्छ त्यो भएर पनि अहिले हामीले केयर गर्नुपर्छ होला तपाईँलाई के लाग्छ सर्वप्रथम त हजुरले भनिसक्नु भएको छ गड गिफ्ट नै हुनुपर्छ गाउनुको लागि म गाउँछु भनेर गाउन सकिँदैन बरु कुनै जुनसुकै एउटा म्युजिक फिल्डमा आउन सक्ला मान्छे एउटा गायक फिल्डमा आउनुको लागि सर्वप्रथम त गड गिफ्ट नै हुनुपर्छ उसको भोइस नेचुरली आएको हुनुपर्छ पछि तपाईँलाई त्यो मोडिफाई गर्ने त्यसलाई अलिकति माझ्ने क्रम त छँदैछ मेरो पनि अब पहिला जस उस्तै उस्तै लाग्छ मलाई त त्यस्तो खासै फरक त लाग्दैन अलिकति हामीले एउटा डिफ्रेन्ट चाहिँ हुन्छ नै किनकि तपाईँको जस्तै हामीले दिनमा एउटा क्लास गरेर दिनमा गीत गाएर बेलुका टाइममा सुत्नु र भोलि बिहान उठ्नु र फेरि गाउनुको मजा बेग्लै हुन्छ होइन त्यो एउटा हाम्रो एउटा नियमपूर्वक भयो हामीले अब अनियमपूर्वक काम गरिरहेको छौँ कि तपाईँको अब दिनभरि सुत्ने डुल्ने के गर्ने बेलुका भयो भने काम गर्ने सुत्ने बेलामा त्यो अनब्यालेन्स भइरहेको छ कि त्यो बेला भोकललाई फेरि सायद तपाईँको हामी सुतेनौँ हाम्रो निद्रा पुगेन हामीले अलि रेस्ट गरेनौँ भने भोकल फेरि यति संवेदनशील हुन्छ भोकल भनेको हामी निद्र पुगेन भने पनि तपाईँको अलि भोकलमा अलिकति निखार त आउँदैन कि तपाईँको अलिकति सुक्खापन आइदिन्छ तपाईँको रेस्ट गरिएन भने सुक्खापन आउँछ त्यसै भोइस भनेको त्यो एकदमै माया गर्नुपर्छ हाम्रो कलाकारहरूले विशेष गरेर गायक गायिकाहरूले एकदमै माया गरेर बचाइराख्ने चिज हो र पनि उहाँले सदाजीले भनिसक्नु भएको छ हामी एउटा धुलो धुवामा हुक्काको धुलो चुरुटको धुवा अनि त्यस्तो ठाउँमा काम गर्छौँ र पनि लगभग स्ट्रगल चाहिँ गरिराखेका छौँ गरिराखेको स्थिति हो भोइस चाहिँ माझिन्छ तपाईँको किनकि त्यहाँ पनि एउटा सङ्गीत विद्यालय जस्तै हो त्यहाँ पनि हामीलाई सुर ताल टाइमिङ हरेक तपाईँको पूर्व मेदेखि पश्चिम महाकालीका सम्मका त्यहाँ गेस्टहरू आउनुहुन्छ अनि हामी त्यो जहाँ त्यहीको गीत सुन्न र गाउन पनि एउटा वातावरण चाहिँ मिल्छ त्यो चाहिँ राम्रो हुन्छ अलिकति एउटा धुम्रपान र मद्यपान युज गर्ने ठाउँ भएको कारणले अलिकति साइड इफेक्ट चाहिँ पर्छ नै अलिकति अब त्यता धुम्रपान निषेध छ भनौँ भने दोहोरी नचल्ला नचल्ने भन्ने पिर
अन्य व्यवसाय अन्य तपाईं केही पनि गर्नुहुन्न अहिले सम्म छैन के छ दोहोरी साँझको जागिरले दोहोरी साँझको तलबले काठमाडौँमा टिक्न कतिको सहज छ कतिको गाह्रो अप्ठ्यारो परिराखेको छ परि तपाईँको लागि विगतका दिनहरूमा ठिकै भनौँ हो चलेकै छ अहिलेसम्म स्ट्रगलिङ त मान्छेको लाइफमा जहिले पनि पर्छ त्यो अलिक सङ्घर्षका कुराहरू कति के कस्ता तपाईँहरूलाई सङ्घर्षहरू गर्नु पऱ्यो केही सुनाइदिनुहोस् न सङ्घर्ष त गर्नुपर्छ केही गर्नको लागि सङ्घर्ष गर्नुपर्छ होइन काठमाडौँ आउँदा त्यति गर्नु चाहिँ परेन होइन आफन्तहरू थिए पहिला दिदीकोमा बसेको थिएँ पहिला अनि त्यसपछि बहिनी र म बसेको छ बहिनीले परिरहेको मैले दोहोरीमा गाउँछु मैले नि परिरहेको छु भन्दा नि हुन्छ पढाइ कहाँ पुगाउनु भयो मेरो पढाइ टुवेल्भमा तर ब्याग लागेको थिएँ यसपालि फर्मै छु गीत गाउनु लागेपछि यता गीत गाउनु लागेपछि यता फर्म बिर्सनु भयो कम्पलसरी लागेको थियो ब्याग लागेको थियो अब छुट्यो फर्म छुट्यो अर्को साल दिनु पर्ला भने पढाइ निरन्तर गर्नु होला होइन गाउनु त आफ्नो ठाउँमा छँदैछ पढाइ सँगसँगै गायनलाई लिँदो भयो भने अझै आफूलाई अझै प्लस पनि हुन्छ अनि भन्दै हुनुहुन्थ्यो नि अनि देवीरामजी तपाईँ त यो क्षेत्रमा 10-12 वर्ष बिताइसक्नु भएको मान्छे हो होइन अहिले तपाईँ जति सहज छ तपाईँ काठमाडौँमा राम्रो तरिकाले बाँचिरहनु भएको छ विगतका दिनहरूमा त धेरै सङ्घर्ष त पक्कै पनि गर्नु पऱ्यो होला कम्पनीदेखि कुरा लिएर एउटा काठमाडौँमा एउटा बाँच्नको लागि यावत कुराहरू केही तपाईँका सङ्घर्षका कुराहरू सुनौ न म गाउँबाट कलाकार बन्ने चर्चित कलाकार बन्ने भनेर गाउँबाट सहर पलायन भएँ म सहर बसेँ सहर आइसकेपछि जति मैले गाउँमा सपना देखेका थिएँ ती सबै दिवा सपना रहेछन् सबै दिवा सपना वास्तविक होइन रहेछ यहाँ आइसकेपछि मैले ठ्याक्कै डिफ्रेन्ट पाएँ कि मैले भने जस्तो मैले त गाउँमा त बेतालमा गाउँथेँ बेसुरमा गाउँथेँ बेतालमा नाच्थेँ होइन यहाँ आएपछि त सुरमा गाउनु पर्ने रहेछ हार्मोनियममा गाउनु पर्ने रहेछ त्यसपछि तपाईँको मादलको तालमा ढोलकको तालमा गाउनु पर्ने यहाँ अलिक गाह्रो रहेछ त्यसपछि म यहाँ फेरि यहाँ गाउँमा गाउँको हिरो म होइन देवीराम भनेपछि त राम्रो गाउने मान्छे राम्रो नाच्ने मान्छे तपाईँको गाउँमा देवीरामको स्वर सुनेरमा जान्छौँ है हामी जस्तो बुढापाकाहरू आउनुहुन्छ नि गाउँमा के अरे त्यो बिहेमा पूजापाठमा आउनु ल देवीरामले गायो भने उसको स्वर सुनि जाने र अब त सबै नाचिसक्यो अब देवीरामको नाच हेरेर जाने हो भन्ने मान्छेहरू हुनुहुन्थ्यो कि बुढापाका त्यहाँबाट म यति प्रभावित भएको सङ्गीत क्षेत्रमा उहाँहरू नै हुनुहुन्छ मेरो प्रेरणाको स्रोत भनेको तर यहाँ आइसकेपछि म एकदमै जिरो लेभलबाट सुरु गर्न बाध्य भयो फेरि मैले त सुरुमा गाउनु पऱ्यो तालमा गाउनु पऱ्यो टाइमिङमा गाउनु पऱ्यो अनि त्यस्तो गरेपछि यहाँ एकदमै सुरुबाट एकदमै स्ट्रगल गर्न धेरै गाह्रो भयो तपाईँको झ्याप्पै जागिर पाउन पनि उतिखेर गाह्रो थियो तपाईँको आजभन्दा 10-12 वर्ष अगाडि दोरी साथ पनि एकदमै कम थियो तपाईँको हात कमलमै गर्न सकिन्थ्यो एकदमै कम थिएँ हिजो आज च्याउ उम्रियो जस्तै उम्रिसकेका छन् दोरी साँझहरू धेरै विकास भएको छ दोरी साँझको पनि कलाकारहरू धेरै विकास भएको छ धेरै कलाकारहरू जन्मिएका छन् हामी उतिखेर कम थियौँ कलाकारहरू पनि दोरी साँझ पनि एकदमै कम थिए दोरी साँझमा जागिर पाउन अलिक गाह्रो थियो मैले गाउँबाट आइसकेपछि दोरी साँझमा गएपछि मैले जागिर पाउन नसक्ने स्थिति देखिहालेँ मैले जस्तै अब
अनि म त्यहाँबाट सिक्न सुरु गरेँ. त्यसो भए म साइडमा गीत छोप्छु अनि साइडमा मादल बजाउँछु भनेर त्यसरी यो धौलागिरी दुरी साँझ थियो यो पुते छडकमा त्यहाँबाट मैले सुरु गरेका हुँ. त्यस मैले त्यहाँ अब तल माग्ने कुरो भएन मलाई जसरी हुन्छ मलाई सिक्ने टाइम हजुर मलाई एडजस्ट गर्नु थियो. मैले सिप सिक्नु थियो मेरो सिप कलाको विकास गर्नु थियो. त्यसपछि मैले त्यहाँ भने साहुहरूलाई अनि त्यहाँ मेरो साथीहरू हुनुहुन्थ्यो जस मभन्दा अग्रेज कलाकारहरू उहाँहरूलाई जस कुलेन्द्र विका हुनुहुन्थ्यो. त्यसपछि तपाईँको दिपेन पाण्डे हुनुहुन्थ्यो उहाँहरूलाई उहाँहरूसँगै बसेर मलाई तलब चाहिएन बरु म मादल सिक्छु म गाउन सिक्छु तपाईँहरूको साइडमा भनेर तपाईँको झन्डै 3.5 महिना जति मैले त्यहाँ फ्री सेवा गरेँ तलब बिना नै तलब बिना नै 3.5 महिना काम गरिसकेपछि मलाई त्यहाँबाट लगभग अब म जे होस् दुई साँझमा जे होस् 2-4 हजार तलब खाने गरी काम गर्न सक्छु भन्ने आफूलाई होप भइसकेपछि त्यहाँबाट त्यहाँका साहु सञ्चालकलाई त्यसपछि त्यहाँका कलाकार साथीहरूलाई धन्यवाद दिएर त्यहाँबाट म अर्को दोरीमा ट्रान्सफर भएँ. त्यहाँ गएर काम गर्न सुरु गरेँ. त्यसपछि त्यहाँबाट त्यहाँदेखि तलबमा सुरु गरेँ ल. त्यसो भए म भाइलाई अर्को दोरीमा गइसकेपछि दोरीको नाम चाहिँ नलिउँ होइन फलाम दोरीमा गइसकेपछि अब ठिक छ भाइको अब सबै ठिक छ अब अहिले हामी यति नै तलब दिन सक्छौँ भाइले राम्रो काम गर्दै गयो भोलि हामीलाई विश्वास दिलाउँदै गयो भने हामी भोलि तलब पनि बढाइदिन सक्छौँ भन्नु उहाँले त्यसपछि अब मेरो खुसीको छेन त्यहाँबाट सुरु भयो. त्यसपछि स्केल गर्दै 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 आज भोलि गर्दा गर्दै वर्षमा बित्यो वर्षमा बित्यो दशकको दशकको दश एक दशक बित्यो भनौँ एक दशक बिताइसक्यो यो दोरी साँझमा. अझ होस् पहिलेका तिता अनुभव अहिलेका केही मिठा केही तिता सम्मिश्रण अनुभव रमाइलो छ हेर्दा ह्यान्डसम पनि हुनुहुन्छ यसो हेर्दाखेरि अलिक स्टाइलिस पनि हुनुहुन्छ मोडलिङतिर पनि लागिरहनु भएको छ कि त्यस्तो छैन हेर्नुहोस् अफर आएको छैन यति पायो भने अब आफ्नै गीतमा खेल्ने हो के अरे अब आफ्नै गीतमा खेल्नको लागि अब प्रशस्त पैसा चाहिन्छ अहिले हिजो आजको जमानामा पहिला अडियो मात्र जमाना थियो जस्तै आदरणीय अग्रज कलाकारहरू पुर्सो हुने पानी हरदेव गरेला दिदीहरू उहाँको जमानामा अडियो मात्र हुन्थ्यो एउटा अडियो आउँथ्यो धेरै बिक्थ्यो धेरै इन्कम हुन्थ्यो एउटा अडियोबाट एउटा गीत गरेबाट. अहिले हामीले तपाईँको झन्डै 1.5-2 लाख रुपियाँ खर्लगानी गर्छौँ खर्च गर्छौँ तर 2 रुपियाँ फर्किने सम्भावना छैन. हामी इच्छित पायो पायो पाएन भने भनेत्रबाट आउने सम्भावना कम छ. त्यसैले लगानी गर्दा अलिकति नसक्ने स्थिति हुन्छ. त्यसैले कहीँबाट माग आयो भने सायद खेल्न सकिन्छ. आजसम्म आएको छैन आउला भने आश पनि छैन. अहिले ह्यान्डसम पनि हुनुहुन्छ यसो हेर्दाखेरि यसो बढी पनि छँदैछ. यतिखेर हाम्रो लाइक नेपाल .com अनलाइन टिभी हेरिरहनु भने हाम्रो दर्शक श्रोताहरूले पनि हेरिरहनु भएको छ. देवीरामजी कम त हुनुहुन्न होइन भोलिका दिनहरूमा मोडलमा हामी पक्कै पनि देख्न सक्छौँ. साइन सम्भव त तपाईँलाई अफर पनि धेरै आउन सक्छ है अब हाम्रो यो इन्टरभ्यू पछि. हजुर रमाइलो बसाइमा छौँ. फेरि पनि हाम्रो दर्शक श्रोताको लागि मिठो गीत गाएर सुनाइदिनुहोस् न. हजुर मैले एक्लो जीवन फुल्न सकिनँ गरिसकेपछि मैले मेरो सोचाइ त लगभग तपाईँको वर्षै नै एउटा गीत ल्याउने सोचाइ थियो तर आर्थिकले नभ्याइसकेपछि एउटा गरिब परिवारमा हुर्केको जन्मिएको मान्छे म कलाकार म त्यसैले अलिकति घर पनि हेर्नुपर्ने होइन धेरै जिम्मेवारी थपिसकेपछि गर्न नसकेपछि अब पैसा चाहिन्छ अहिले गीत एल्बम गर्न अनि त्यसपछि गर्न नसकेपछि केही वर्ष तपाईँको एक्लो जीवन खोल्न सकेनको पछि तपाईँको 2-2.5 वर्षपछि मैले फुलफुलेको डाली अनि एउटा प्रतिमा बुढाथोकी हुनुहुन्छ डोलपाली गायिका उहाँसँग एक्लै गर्न सक्ने स्थिति अलिक कम देखिसकेपछि खर्च गर्न अलिक गाह्रो भइसकेपछि उहाँसँग हामीले मिलेर संयुक्त रूपमा एल्बम निकाल्यौँ. मेरो शब्द सङ्गीत अनि मेरो आवाज अनि हाम्रो प्रतिमा बहिनीको आवाजबाट हामीले एउटा गीत निकाल्यौँ फुलफुलेको डाली माया कृति लगाउने कोही भए दिल छ मेरो खाली एक गीत गाएँ. हजुर म यही गीत सुनाउन चाहन्छु आदरणीय दर्शक महानुभावहरूलाई. हाय बढ्दै गएँ बालापन भाग्यो अनि मलाई वैशाखको मात लाग्यो फुलफुलेको डाली ओइ फुलफुलेको डाली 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 माया प्रीति लगाउने कोही भए दिल छ मेरो खाली. बालापन भाग्यो अनि मलाई वैशाखको मात लाग्यो फुलफुलेको डाली ओइ फुलफुलेको डाली डाली
डाली डाली माया प्रीति लगाउने कोही भए दिल छ मेरो खाली ओई माया प्रीति लगाउने कोही भए दिल छ मेरो खाली एकदमै स्टेजलाई टार्गेट गरेर स्टेजलाई टार्गेट गरेर बनाइएको गीत हो पछि हाम्रो त्रिवेणी फिल्मबाट बजार थालिएको झन् 2 महिना बजेको बजारमा यस गीतबाट पनि अलिकति यो गीतले धेरै पिकअप लियो मलाई कार्यक्रमहरूतिर यताउता व्यस्तमा कार्यक्रममा अलिक धेरै पाइयो गीतबाट सरिताजी तपाईँको पनि अर्को कुनै तपाईँले गाइसक्नु भएको कुनै गीत तपाईँको आवाजमा हाम्रो दर्शक श्रोताको लागि हुन्छ मैले यसपालि मात्रै लेखेको नि अडियो पहिले नै गएको थिएँ अहिले चाहिँ बिजल भइरहेको छ अनि बजारमा गइरहेको छ होइन मलाई सबैले छन्त्याल नि नाम सरिता भन्दा पनि मलाई सबैले छन्त्याल नि भनेर बोलाउने गर्छन् होइन साथी सङ्गीत जो पनि है स्टुडियोहरूमा गयो भने नि छन्त्याल नि आएछ गर्छन् त्यसैले छन्त्याल बाउकी छोरी भन्ने गीत निकालेको छु होइन त्यही गीत सुनाउन चाहेँ जसमा सो रामजी खान दाजु अनि मेरो छ अनि लसक पनि मेरो आफ्नो छ होइन अनि मोडलिङमा हुनुहुन्छ शङ्कर राई अनि प्रिया बहिनी छ म त्यही गीत गाउनुलाई हे भन्छ सबै छन्त्याली नानी फुल झैँ राम्री फगरेको जवानी काँडा खानी पर्छ बाहुन गाउँ छन्त्याल बाकी छोरी उए माता मन पर्छ भनी चखो माया लौ छन्त्याली नानी फुल्झैँ राम्री फगरेको जवानी काँडा खानी पर्छ बाहुन गाउँ छन्त्याल बाकी छोरी उए माता मन पर्छ भनी चखो माया लौ निकै नै मिठो सुमुद्र आवाज सबै गीतहरू तपाईँकामा प्रेम सम्बन्धित गीतहरू नै छन् के छ घरसम्म गर्नुभयो कि बाँकी नै छ तपाईँको सरिताजी छैन घरसम्म त भएको छैन बेला भयो नि त होइन बेला त भयो खै किन लगन जोड्दै होला होइन के छ बिहे नगर्ने विचार छ कि बिहे गर्ने के छ कहिलेसम्म बिहे गर्ने सोच बनाइरहनु भएको छ अब गरिन्छ भन्न पनि सकिन्न गरेन भन्न पनि सकिन्न यो सबैले बताउँदै जान्छ राम्री हुनुहुन्छ धेरै प्रेम प्रस्तावहरू त धेरै आउँछन् होला त्यति झुट नबोल्नुहोस् त आज हामी क्यामराको अगाडि छ झुट बोल्न आउँदैन अरे यति राम्रो मान्छेलाई पर्पुस्ताइ नै हाल्छ होइन र त्यस्तो पर्व छ भनेपछि तपाईँलाई त्यति आउँदैन भन्नुहुन्छ तपाईँ आफैले तपाईँले झुट बोलिरहनु भएको छ हामी थाहा पाइ नै हाल्छौँ होइन देवीरामजीलाई त एकदमै पर्पोज आएको आइ गर्छ खासै त्यति आउँदैन जे होस् केटा मान्छेले पर्पोज कम आउँछ भित्रमा पनि तपाईँलाई आउँछ फेरि अलिक कमै आउँछ केटा मान्छेहरूलाई अब केटी मान्छेहरूले त अब तपाईँको मन नपरे नि तपाईँ हामी चाहिँ म त लभ गर्छु मन पराउँछु है मैले तपाईँ लाइक गर्छु भन्ने मान्छेहरू त केटाहरू थुप्रै आउँछ कि त केटाहरू अलिकति उटपटाङ खाली हुन्छ अनि तर केटीहरू चाहिँ जति मन अरू केटालाई मन पराए पनि म तपाईँलाई मन पराउँछु भन्न चाहिँ कमै मात्रामा त आउँछन् अगाडि सर्दैन त्यही भएर हुनुपर्छ अलिकति कम आउँछ कम पनि आउँछ तपाईँलाई जस्तो देवीरामजी एकदम कस्ता कस्ता प्रस्तावहरू आउँछन् भनिदिनुहोस् न होइन त्यसो यसो हजुरलाई मन पराउने मध्ये म पनि एक पर्छु है अनि कसरी ख्यालचाटा गर्नुहुन्छ त्यही हो के छ घरजम गरिसक्नु मैले त घरजम भइसकेको छ मेरो हो घरजम गरिसक्दाखेरि पनि अझै तपाईँलाई पर्पोज आउँछ पर्पोज आउँछ नि यो त स्वाभाविक रहेछ भन्ने कुरो बुझेछु अहिले के छ अब फेरि अर्को घरजम पनि गर्ने नगरौँला होइन माया माया प्रेमसम्म मात्रै सीमित हुन्छ घरजम नै नगर्नु होला हामी त त्यही भन्छ रमाइलो कुराकानी भयो लाइक नेपाल .com अनलाइन टिभीको आज रमाइलो बसाइमा तपाईँहरू आइदिनु भयो तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अन्त्यमा छौँ आगामी दिनहरूमा के सोच बनाइरहनु भएको छ के छ तपाईँका तयारीहरू आगामी दिनहरूमा मेरो थुप्रै गीतहरू बजारमा आउने तयारीमा छन् मेरो आदरणीय अन्जु दिदी पुन दिदी हुनुहुन्छ अन्जु पुन दिदी बागलुङको हुनुहुन्छ उहाँसँग सहकारी गरेर 2 गीत आउँदैछ कौडा गीत आउँदैछ
सालीकै पिरले जान भयो मेरो तोला नभन भेनाले जिस्किएको होला यो गीत आउँदैछ त्यसपछि लगत्तै अर्को सालीजी गीत आउँछ सालीजी गीत वास्तवमा सालीजी गीत सालीजी गीतबाटै यसो परिणत भएर त्यो शब्द अपभ्रंश भएर पछि सालेजो हुन आएको रहेछ वास्तवमा गीत भनेको सालीजी रहेछ वास्तवमा सालेजो भनेको साली भेनाको जस्तो त्यो सालीजी वास्तवमा सास पछि सालेजो भारेछ सालीजी गीत रहेछ वास्तवमा सालीजी भेनाले गाउने भेना र साली बिचको दोहोरी नभएर यो गीत भेनाले गाउने सालीलाई बयान गर्ने सालीजी भनेर यसो सम्मानका साथ गाएको गीत अनि भेनाले साली चाहिँ भेनालाई सहयोग गरेको साथ दिएको आधा आधा केही भाग छोप दिएको वास्तवमा सालीजुको अर्थ यो रहेछ त्यसैले सालीजु गीत गाएको छु मैले मेरो भर्खरै बजारमा पनि यो सुपाको मन्दिर तपाईँको अर्खाजीको एकदम चर्चित मन्दिर सुपा देउरालीको बारेमा सालीजु सालीजु गीत बनाएको छु मेरो आफ्नै सालीसँग गाएको छु हजुर मेरो प्योर सालीसँगै गएको छु त्यो गीत पनि बजार आएको छ भर्खर युट्युबमा सर्च गर्नु भने हेर्न सक्नुहुन्छ दर्शक श्रोताहरूले त्यो गीत पनि आएको छ अनि अर्को साले अर्को सालीजु गीत हाम्रो आदरणीय अञ्जुपुन दिदीसँग गएको सालीजु गीत पनि आएको छ उहाँ बागलुङ्गीको भएको बागलुङकै सालीजु भनेको एउटा मौलिक शब्द मौलिक लय हुन्छ क्या नि अनि मौलिक शब्द हामीले बागलुङ हालेका छौँ गाजाको लेखमा झुल्के घाम लाउँदा लेखानीमा छाया छ त्यो तिम्रा दिलमा कुछ खै के छ मलाई तिम्रै माया छ यो गीत पनि आउँदैछ आफैले सृजना गर्नुभएको हजुर यो मेरो मेरो प्रिय मित्र मेरो साङ्गीतिक यात्राको सहयात्री नन्द घरती मगरको लय शब्दमा तयार भएका गीतहरू हुन् मेरो आवाज छ अनि आदरणीय दिदी अञ्जुपुन दिदीको आवाज छ यी गीतहरू बजारमा आउँदैछन् यिनै तपाईँको तयारी गर्दै हुनुहुन्छ हजुर यिनी गीत अब रेकर्ड भइसक्यो यिनी गीतहरू बजारमा आउँदैछन् अनि त्यो सुपाको मन्दिर त बजारमा आइसकेको छ संसारी म्युजिक प्रणालीले बजारमा ल्याइसकेको छ भर्खरै एकाध जति भयो बजारमा आइरहेको छ सायद कतिपय दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ अब पनि हेर्नु हजुर धेरै लाइक गर्नु भएको छ अन्त्यमा लाइक नेपाल हेरेर बस्नुहुने दर्शक बिनको लागि चाहिँ के भन्न चाहनुहुन्छ मेरो आदरणीय दर्शक महानुभावहरू भनेको मेरो भगवान् हो उहाँ बिना उहाँहरूको माया ममता उहाँहरूको आशीर्वाद बिना म अपुरो हुन्छु अधुरो हुन्छु पक्कै पनि उहाँहरूले हिजोको दिनमा मेरो एक्लो जीवन फुल्न सकिनेदेखि लिएर फुलफुलीको डालीदेखि लिएर तपाईँको हाम्रो लिबाङ बजारमा सालेजुदेखि लिएर हरेक गीत गाएँ मैले तिजको गीत गाएँ दसैँको गीत गाएँ दसैँ तिहारको गीत गाएँ लगायत थुप्रै दोहोरी गीत सालेजु गीतहरू गाएँ सालीजीको गीतहरू गाएँ उत्तिकै माया गरिरहनु भएको छ मलाई सपोर्ट साथ दिइरहनु भएको छ र भोलि बा आउने दिनहरूको गीतहरू पनि थुप्रै छन् र ती गीतले पनि हिजोको जसरी माया गर्नु भएको छ त्योभन्दा अझै माया गर्दै हुनेछ भन्ने मैले एकदमै गहिरो आशा लिएको छु सरिताजी के छन् आगामी योजनाहरू के आउँदैछन् अन्त्यमा छौँ के भन्नुहुन्छ हाम्रो दर्शक श्रोताको लागि अब चाहिँ मैले के सालैजु या पञ्चीबाजा गीत गाउनेछु भन्न चाहेँ होइन अनि मलाई युट्युबमा हेरेर माया गर्नुहुने अनि मलाई सहयोग गर्ने हुने आफन्तहरू होइन सबैलाई फेरि पनि माया गर्दै जानु होला होइन म त अब नयाँ नयाँ नै हो यसै गरी गीत गाउँदै जान्छु भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताले धेरै माया पनि गर्नुहुनेछ राम्रो स्वरको धनी हुनुहुन्छ राम्री हुनुहुन्छ गीत सङ्गीतमा लागिरहनु भएको छ तपाईँहरू दुवैजनाको सफलताको शिखर अझै उच्च शिखरमा पुगौँ तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ अन्त्यमा थ्याङ्क यू सो मच तपाईँहरूको मैले समय थ्याङ्क यू सो मच हामीलाई पनि यहाँसम्म आएर हाम्रो दर्शक श्रोतामाझ केही आफ्नो सुख दुःखका आफ्नो साङ्गीतिक यात्राका तिता मिठा अनुभव दर्शक श्रोतासँग एउटा सेयर गर्ने एउटा वातावरण जोडाइदिनु भयो अनितजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीलाई यो लाइक नेपाल .com को अनलाइन टिभीसम्म आउने एउटा वे तयार गर्नुहुने हामीलाई त्यही त्यही माया गर्नुहुने हाम्रो शुभचित्तङ हुनुहुन्छ हाम्रो अभिभावक हुनुहुन्छ आदरणीय टङ्क गुरुङ दाई हुनुहुन्छ टङ्क गुरुङ दाईले पनि म धेरै धेरै हार्दिकदेखि नै हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्छु र आदरणीय दर्शक महानुभावहरूलाई पनि हाम्रो यी कुराहरू सुनिदिनु भएको छ हाम्रा गीतहरू माया गरिदिनु भएको छ फेरि पनि माया गरिदिनुहुन्छ भन्ने गहिरो आशा लिँदै बिदा चाहन्छु हस्तो नमस्ते उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो अर्को पटक यस्तै रमाइलो कुराकानी गर्नुको लागि म तपाईँकै अनिता उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोला likenepal.com
likenepal.com. Leading the Nepalese entertainment.